ब्रह्माण्डमा छरिएर रहेका विविध कलाहरूलाई समेटेर ल्याउन प्रयत्नरत आर्ट क्रिएटर नेपाल हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। हामीले हाम्रो युट्युब च्यानलमा अन्तिम पल्ट अपलोड गरेको भिडियोमा एउटा कथा लिएर आएका थियौं, दर्पण छाया। कसले सुन्नुभयो, जसले सुन्नुभयो, तपाईहरुप्रति कथाको पात्रहरूमा विभिन्न जिज्ञासा र खुल्दुली उब्जिएका होला। आज हामी त्यही जिज्ञासा र खुल्दुलीलाई अन्त्य गर्ने जमर्को गर्नेछौँ। अर्थात् आज हामीले दर्पण छाया कथाको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। यदि तपाईहरूले उक्त कथाको भाग 1 हेर्न छुटाउनु भएको छ भने हामीले आई बटनमा त्यस कथाको लिंक दिएका छौँ, तपाईहरू क्लिक गरेर हेर्न सक्नुहुनेछ। पहिला पार्ट 1 र त्यसपछि यो भिडियोमा आउन सक्नुहुनेछ। तपाईहरूसँग पनि यस्तै प्रकारका जीवन भोगाई र घटनाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तर त्यसको लागि तपाईहरूले प्रारम्भिक चरणमा हाम्रो आर्ट क्रिएटर नेपालको फेसबुक पेजमा मेसेज गर्नुपर्नेछ। अब भने हामी हाम्रो आजको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। सुनौं दर्पण छाया कथाको अन्तिम भाग। आखिर उसले मलाई आफ्नो बानी पारेर गइसकेकी छ। उसलाई एकचोटि पनि देखेको छैन। उसलाई देखेर, उसलाई भेटेर आफ्नो मनको सबै कुरा भन्छु अनि उसको पनि कुराहरू सुन्छु। यदि ऊ अरूलाई नै चाहन्छे या त अरूसँगै बिहे, कस्तो बिहे भन्ने बित्तिकै आँगै सिरिङ्ग भएर आयो। बिहे हुनु लागिरहेको रहेछ भने पनि म खुसी साथ उसलाई बिदाई गरेर उसको एक झल्को तस्बिर आफ्नो मनमा साँचेर आउनेछु। त्यसपछि मैले छायाले दिएको एड्रेस फलो गर्दै इलामको यात्रा तय गरेँ। अनलाइनमा नभेटाएको छायालाई के म उसको घर गएर भेट्न सकौँला त? छायालाई भेटाउनु त परको कुरा, उसको घर खोज्नु त कहाँ हो कहाँ। तर पनि उसले दिएको एड्रेसले थोरै भए पनि सजिलो महसुस भएको थियो। मेरो इलामको यात्रा पोखरा टु बिर्तामोडको बसबाट प्रारम्भ भयो। नाइट बसको यात्रा रमाइलो भइरहेको थियो। मेरो साइडमा मभन्दा केही उमेरमा सानोदेखि नै एकजना जेन्ट्स बसिरहेको थियो। हामी दुवैजना आफ्नो तालमा थियौँ। त्यो अपरिचित केटा हातमा मोबाइल खेलाइरहेको थियो भने यता म एयरपिसमा गीत सुन्दै यात्राको मजा उठाइरहेको थिएँ। जब बसमा बजेको स्पिकरले मेरो एयरपिसको साउन्डलाई जित्यो तब मेरो एयरपिस थन्कियो। म बसमा बजेको गीतहरू सुन्दै रमाइरहेको थिएँ। गीत पनि कस्तो मेरो यात्रासँगै ठ्याक्कै मेल खाने। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। उदित नारायणको आवाजसँगै म हल्का मुस्कुराइरहेको थिएँ। साइडको भाइले देखिहाल्यो। के हो दाइ, पुरा एक्साइटेड हुनुहुन्छ त? कहाँसम्मको यात्रा हो? म सम्हालिँदै बोले, इलामसम्मको हो। अनि भाइ चाहिँ? परिचित बन्ने कोसिस गर्दै प्रश्न गरे। इलाम कुन ठाउँ हो दाइ? उल्टे उसले नै प्रश्न गर्यो। कन्याम दाइ। जस, म पनि कन्याम नै जाँदैछु। उसले हात अघि बढायो। अबको यात्रा झन् रमाइलो हुनेवाला थियो। अनि भाइको नाम चाहिँ नि? अनिल। अनि दाइको? दर्पण। यसरी हामी बीच औपचारिक चिन्जान पनि भयो। जति बस अघि बढ्दै थियो त्यति नै हामी बीच रमाइलो र अन्य कुराहरू पनि बढ्दै थियो। रातिको खाना खाइसकेपछि भने भाइ छिटै निदाइहाल्यो। साथसाथै बसको स्पिकर पनि अफ भयो र मैले आफ्नो इयरपिसमा पुनः गीत सुन्न थालेँ। म पनि निदाउने तर्खरमा थिएँ। लगभग 11 बजेको हुँदो मोबाइलमा कल आयो। अपरिचित नम्बर भएकोले पहिलो कल उठाइन। जब फेरि कल आयो तब बाध्य भएर उठाएँ। हेलो हेलो, दर्पण होइन? कतै चिनेको पुरुष आवाज थियो। हजुर, म दर्पण नै बोल्दैछु। तपाईँ को बोल्नुभयो होला? म प्रकाश। चिनेको जस्तो लाग्दै थियो। अनि आज हनुमानले कसरी सम्झ्यो त? बिर्सेको र सम्झिनलाई? उताबाट बोल्यो। एक्जाम दिन आउँछु भनेर घर गइहालिस्? त्यहाँबाट त कन्ट्याक्ट पनि भएन। मनमा ब्याचलरका साथीहरू ताजा भएर आए। अनि तैँले पनि त नम्बर चेन्ज गरिस् नि यार। खोज्दा खोज्दा बल्ल बल्ल भेटेँ। अनि थाहा छ, मैले बिहे गरेँ नि। मनमा छुट्टै तरङ्ग पैदा भयो। कहिले? मेरो उत्साह सँगसँगै जवाफ आयो। भर्खरै हो यार। मैले तँलाई बोलाउनु कति ट्राई गरेँ, न तेरो फेसबुक एक्टिभ थियो, न तेरो पहिलाको नम्बर थियो।
यो पनि बल्ल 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 खोजेर पाएको। मैले केही बोल्नुभन्दा अगाडि नै प्रकाशले गुनासो गर्यो, अनि भाबीजी चाहिँ कहाँको नि? मैले सोधेँ। यतै इलामकै हो। मेरो मनमा छायाले फन्को मार्यो। म एकैछिन केही बोलिनँ। भोज खुवाएन भने रिसाएको हो? आइज न, तँलाई त जतिखेर आउँछस् त्यतिखेरै पार्टी दिन्छु ल। हामी बिचको मौनतालाई प्रकाशले नै भङ्ग गर्यो। अब बासी पार्टी चाहिँ खाइँदैन हेर। तर तँ अहिले बस्नु चाहिँ कहाँ बसिरहेछस् भन् त? कन्याम आउने भए आइज, उसले आग्रह गर्यो। ल ल विचार गरौँला भन्दै हामी बिचको संवादलाई त्यही अन्त्य गरे। छायालाई खोज्न अझै सजिलो हुँदै थियो। खाने बस्ने व्यवस्था प्रकाशकोमै मिल्नेवाला थियो। त्यसलाई डाइरेक्ट कन्याममै भेट्छु भनेर मैले आउँदैछु भनेर भनिनँ। बिर्तामठ पुग्दा बिहानको 7 बजेको थियो। अनिल र मैले एउटा होटलमा चिया नास्ता खाएर इलामको बस पक्रियौँ। हरियो चिया बगान इलामको एउटा विशेषता थियो। त्यसलाई नै हेर्दै कति बेला कन्याम पुग्यौँ हामी दुवैलाई थाहा भएन। ल त दाइ, हाम्रो यात्रा यहाँसम्मको मात्रै होला। फेरि चान्स पाइएछ भने भेटौँला नि है। अनिलले अन्तिमपल्ट मसँग बिदा माग्दै थियो। भाइ, मलाई थोरै हेल्प गर न है। मैले उसँग सहयोग मागेँ। कस्तो हेल्प दाइ भन्नु न? उसले तत्पर देखायो। मेरो एनटिसीको नम्बरबाट प्रकाशलाई कल गरेँ र अनिललाई बोल्न दिएँ। हेलो, प्रकाशजी बोल्नुभयो हो? हजुरलाई कसैले पार्सल पठाइदिएछ, कृपया रिसिभ गर्न आउनुहोस् न है। हजुर, कन्यामै हो ठ्याक्कै। मोबाइल मलाई दिएर अनिल एउटा ट्याक्सीमा चढेर मबाट बिदा भयो। प्रकाश कहिले आउला भने म कुर्दै बसिरहेको थिएँ। उसले नदेखोस् भनेर म एउटा ओलनको पसलमा छेलिएर बसेँ। एकैछिनमा प्रकाश देखा पर्यो। ऊ एउटा सानो गल्लीबाट निस्किएको थियो। उसले नदेख्ने गरी म उसको पछाडिबाट गएँ र उसलाई समातेँ। प्रकाश झस्कँदै पछाडि हेऱ्यो। अरे हिरो, क्या सरप्राइज दिस यार! कतिखेर? भर्खरै आएको हो, अनि आउने बित्तिकै तँलाई नै भेटिरहेको छु। अब लिएर जान त तेरो घर, नयाँ बेहुली पनि हेरौँ। मैले छोटकरीमा आफ्नो कुरा सकेँ। ल जाउँ न त। प्रकाश र म कुरा गर्दै उसको घरतिर लाग्यौँ। प्रकाशले मलाई हिँड्दा हिँड्दै यहाँको सोसाइटीको बारेमा सबै कुरा बतायो जति उसले जानेको थियो। सुन, यहाँ नौलो मान्छेलाई कसैले पनि आफ्नो वास्तविक नाम खुलाउँदैन। जब नौलो मान्छेप्रति उनीहरूको विश्वास बढ्दै जान्छ, या भनौँ जब नौलो मान्छेले उनीहरूको विश्वास जित्दै जान्छ नि, अनि मात्र सबै कुरा सत्य बताइन्छ। मैले मनमनै सोचेँ, यो कस्तो खालके समाज? प्रकाश फेरि बोल्यो। जब एकअर्काको विश्वास जितिन्छ नि, त्यसपछि धोका भन्ने त कुरा नै हुँदैन। प्रकाश मलाई यसरी सम्झाउँदै थियो, मानौ म स्थायी बसोबास गर्न यहाँ आउँदैछु। हामी प्रकाशको घरमा पुग्दा अझै केही परपाहुनाहरू बाँकी नै हुनुहुन्थ्यो। सायद उहाँहरू टाढाबाट आउनुभएको थियो। मलाई फेरि नौलो परिवेशमा धेरै मान्छे भएको ठाउँमा बस्नु निकै नै अप्ठ्यारो महसुस हुन्थ्यो। सायद यो जो कोहीलाई पनि हुन्छ। मैले सबैसँग परिचय गरेँ, अनि नयाँ बेहुलीसँग पनि। मैले बिर्तामोटमा चिया नास्ता गर्न झर्दा नै उनीहरूको लागि उपहार किनिसकेको थिएँ। त्यही उपहार दुवैको हातमा राख्दै बोले, ह्याप्पी म्यारिड लाइफ बोथ अफ यु। अनि भाउजूको नाम चाहिँ के नि? मैले भाउजूलाई नै सोधेँ। चाँदनी। जस्तो नाम त्यस्तै मान्छे, चन्द्रमा जस्तै सुन्दर। त्यहाँ कसैले पनि मेरो नामसँग सरोकार राखेन। बस उनीहरूलाई यति थाहा थियो म प्रकाशको साथी थिएँ। प्रकाशले मलाई हिरो भनेर बोलाउँथ्यो, तर वास्तवमा हिरो ऊ थियो, भर्खरको बेहुला। अब हिरोले नै आफ्नो नाम मलाई दिएपछि मलाई पनि कुनै आपत्ति थिएन। बिस्तारै म सबैसँग घुलमिल हुँदै गएँ। आमा, बा, भाइ अनि चाँदनी। अझ म चाँदनीसँग त यति घनिष्ठ भइसकेको थिएँ कि हामी तिमी सम्बोधनले कुरा गर्थ्यौँ। एक दिन चाँदनीले आफै सोधी, अनि हिरो, तिम्रो यात्रा यहाँसम्म मात्रै हो कि अझै बाँकी छ? मैले चाँदनीको जिज्ञासामा यति मात्र बोलेँ, अब तिमीलाई पनि के कुरा लुकाउनु? म यहाँ कसैलाई खोज्न आएको हो। उसले फेरि एकै सासमा प्रश्न गरी, अनि खोजिने मान्छे भेटायो त? मेरो निन्याउरो अनुहार देखेर सायद उसले अह भन्ने प्रत्युत्तर पाइसकेकी थिए। यस्तो टाढाबाट झन् उसकै लागि भनेर आएको मान्छेलाई भेट्नै नपाउने मान्छे कस्तो होला? यसो भने त हामी पनि खोजिदिन सहयोग गर्थ्यौँ कि? चाँदनीको कुराले मनमा थोरै भए पनि आशा पलायो, तर मैले कुरालाई अघि बढाइन।
एक दिन प्रकाश, चाँदनी र म प्रेमिल जोडीहरूको लागि प्रख्यात ठाउँ लभ डाँडा घुम्न निस्कियौँ। खासमा म चाँदनीको जबरजस्तीले आएको थिएँ। फेरि प्रकाश बिनाको घरमा एक्लै बस्ने कुरा पनि त थिएन। जब लभ डाँडाको माथि राखिएको नेपालको राष्ट्रिय झन्डा देखेँ तब झन् छायाले दिएको उपनाम याद आयो, डियर फ्ल्याग। वरिपरि देखिने हरियो चिया बगानले केही छिन भए पनि मनलाई आनन्द प्रदान गर्यो। चाँदनी र प्रकाश जस्ता कैयौँ जोडीहरू त्यहाँ उपस्थित थिए। एकछिन त्यहाँ बसेर हामी फोटो खिच्नतिर लाग्यौँ। चाँदनी र प्रकाश डिरेक्सन चेन्ज गरी फोटो खिचिरहेका थिए अनि क्यामरामेन म थिएँ। यहाँ पनि मलाई पनौती लाग्यो। वास्तवमा यो पनौती प्रेम गीतबाटै सुरु भएको थियो। हलमा पनि त्यस्तै, बिना छायाको प्रेम गीत। यहाँ पनि त्यस्तै, बिना छायाको लभ डाँडा। थाहा छैन यो पनौतीको अन्त्य कहिले हुने हो, तर मनमा छायालाई भेट्ने आश भने अझै मरेको थिएन। एक दिन चाँदनीले भने, हामी यति नजिक भइसक्यौँ यार, तर पनि हामीलाई एकअर्काको रियल नाम थाहा छैन। आज तिमी मलाई आफ्नो रियल नाम बताऊ। म छक्क परेँ कि चाँदनी उसको रियल नाम होइन। मलाई आफ्नो नाम बताउनु कुनै अप्ठ्यारो थिएन, त्यसैले मैले उसलाई नै बताउन अनुरोध गरेँ। उसले पनि मलाई आफ्नो नाम बताउन अनुरोध गरी। यतिकैमा एउटा उपाय निस्कियो। काउन्टडाउन पछि सँगै आफ्नो नाम भन्ने। गन्ती उसैले सुरु गरी 3, 2, 1 गो। जब मैले उसको मुखबाट एउटा नाम सुने म त छाँगाबाट खसे जस्तै भएँ। उसको रियल नाम थियो छाया। ऊ पनि मेरो नाम सुनेर झस्सँगै भए। तिमी दर्पण हौ? म अवाक भएँ, केही बोल्नै सकिनँ। कस्तो सिचुएसनमा आएर फसेँ। मनले मलाई धिक्कारिरहेको थियो। एकछिन बस्दै गर है भनेर छाया एकैछिन हराए र केही छिनमै फेरि आए। दर्पण, आज म तिमीलाई एउटा उपहार दिन्छु। छायाले दिनु नदिनु सबैभन्दा ठुलो उपहार मलाई दिइसकेकी थिए। अब कुन उपहार लिएर फिर्ता जाउँ, म यस्तै सोचिरहेको थिएँ। केही छिनमै हाम्रो विपरीततिरबाट एउटी केटी हामीतिरै आइरहेकी थिए। मैले उसलाई देखेँ तर उसले मलाई देखिन। ओए हेर त, छाया अर्को केटीलाई मतिर इसारा गर्दै बोली। दर्पण, यति भनेर त्यो अपरिचित केटी मेरो सामुन्ने आई र मलाई समाती। फेरि त्यो केटी बोली, दर्पण तिमी यहाँसम्म आयौ? एकैछिनमा छाया बोली, दर्पण तिम्रो असली छाया उनै हो जोसँग तिम्रो 4 वर्ष लामो बिना औपचारिकताको सम्बन्ध थियो। म छक्कमाथि छक्क पर्नु बाहेक मेरो कुनै उपाय नै थिएन। फेरि चाँदनी बोली, आजभन्दा 4 वर्ष अगाडि हामी दुवैको नाम एउटै भएकोले हामीले एउटै आइडी चलायौँ। तिम्रो छाया तिमीसँग बोल्थ्यो भने म प्रकाशसँग बोल्थेँ। पछि प्रकाशले हाम्रो आइडीको पासवर्ड माग्यो, मैले पनि दिएँ। प्रकाशले म्यासेजहरू गइरहेको भए सायद तिमीलाई चिन्थ्यो होला। एउटै छाया दुईतिर बोलेको सम्झेर प्रकाशले आइडी डिएक्टिभेट गरिदियो। न उसले तिम्रो नाम पढ्यो न त तिमीसँग बोल्ने छायालाई नै चिन्यो। अनि यता तिम्रो छायाले पनि उल्टो बुझिछ। म चाहिँ तिमीसँग बोल्छु अनि तिम्रो छाया तिमीसँग बोल्न नपाओस् भनेर आइडी डिएक्टिभेट गरेको मानिन्छ। यसरी आफ्नै साथीबाट धोका भएको अज्ञानताले छायाले अर्को आइडी खोल्ने हिम्मत नै गरिनछ। पछि प्रकाश र मेरो बिहेसँगै छायाले नयाँ आइडी त खोली तर तिमीलाई एक्टिभ देखिन। चाँदनीको कुरा सुनिसक्दा मेरो शरीर पसिनाले भिजिसकेको थियो। छाया मलाई नै समातेर रोइरहेकी थिए। छायालाई छुने हक मलाई थियो थिएन, त्यो मेरो मतलबको विषय थिएन। मैले उसको आँसु पुछिदिएँ। सायद त्यो दृश्य चाँदनी अर्थात् अर्को छायाले देख्न सकिन, त्यसैले ऊ हामीदेखि पर गई। सायद चाँदनी पनि हाम्रो निम्ति एकान्त चाहन्थे। केही बेरसम्म हामी एकअर्काको अँगालोमै रमायौँ। मैले त्यो बेला सिनेमा हलको आफ्नो एक्लोपन सबै बिर्सिएँ। छायाको सुन्दरता मेरो कल्पनाभन्दा धेरै माथि थियो। छाया, मैले हामी बिचको मौनता तोड्ने प्रयास गरेँ। भरे फेसबुकमै कुरा गरौँ है, यति भनेर छाया मबाट टाढा भई। छाया गइसकेपछि मैले सोचेँ सायद यो समाजले अविवाहित केटा र केटीको एकान्त स्वीकार्दैन। पछि मैले चाँदनीलाई सोधेँ, के यो सब कुरा प्रकाशलाई थाहा छैन? छायाले भने, थाहा त छ
तर छायासँग बोल्ने मान्छे तिमी हो भन्ने कुरा चाहिँ थाहा छैन। राति खाना खाइसकेपछि मैले आफ्नो फेसबुक पुनः एक्टिभ गरेँ। फेसबुकमा मेसेज र फ्रेन्ड रिक्वेस्टहरूको ओहिरो लागेको थियो। सबैभन्दा पहिला मैले छायालाई आफ्नो साथी बनाएँ। हुन त मेरो मनमा छाया अर्कै थिए, तर फेसबुकमा साथी मात्र बनाउनु मिल्थ्यो। मैले छायालाई मेसेज गरेँ, छाया, हामी बिच कहिले फर्मल गफ भएन। जब हामी एकअर्कासँग थिएनौँ तब मैले हामी बिच औपचारिकताको आवश्यकता देखेँ। तिमी मेरै हुनुपर्छ भनेर पनि भन्दिनँ म। बस यति हो, हाम्रो 4 वर्षको सम्बन्धको नतिजा राम्रो निस्कियोस्। यो कुनै जबरजस्ती होइन छाया। मैले तिम्रो बाध्यता र परिस्थिति पनि बुझ्नुपर्छ। यदि तिमी अरूलाई नै चाहन्छौ या केही त्यस्तो छ भने मलाई सिधा भन छाया। म तिमीसँग फर्मल रिलेसन सुरु गर्न चाहन्छु, बाँकी तिम्रो इच्छा। केही छिनको सन्नाटालाई तोड्दै मेसेज आयो। म यस्तो दुधारी जीवन बिताउन चाहन्नथेँ, त्यसैले मेसेज हतारिँदै पढेँ। दर्पण, तिमी कति सजिलो मान्छे, जे छ सिधा बन। यस्तो मजाले अरूको व्यवस्था बुझिदिने तिमीलाई पाउने मान्छे धेरै नै लक्की हुनेछ। आम सरी दर्पण, मैले माया गरेको मान्छे यही ठाउँमा छ। छायाको मेसेज पढिसक्दा म माथि ढुङ्गे छानो बज्रिएको भन्दा पनि बढी दुखाइ सुरु भयो। के अब म बिना छाया पोखरा फर्कन सकुँला त? आफूलाई चोट पर्दा सृजना गर्न अझ सजिलो हुन्छ भन्ने कुरा सुनेको थिएँ। आज भोग्दैछु। मनमा फुरेका छाया सम्बन्धी शब्दहरू यत्तिकै राख्नुभन्दा उसलाई नै पठाउनु बेटर हुन्छ सम्झेर मैले टाइपिङ गर्न सुरु गरेँ। बाँझो यो मनमा मलजल छरेर, मिठो मिठो प्रेमको वृक्ष भरेर, हुर्काउनु पर्थ्यो तिमीले यी पालुवाहरू, कि त नआउनु फेरि फर्की जाने गरेर। एकछिनमै छायाले रिप्लाई पठाए, तिमीलाई पनि त दुखेछ नि दर्पण, मलाई जस्तै। तिमीले त केही छिन मात्र यो दुखाइ अनुभव गर्यौ, तर मैले हामी बीच बोल्ने माध्यम बन्द भइसकेपछि आजसम्म मलाई कति दुख्यो होला। जब म तिमीसँग बोल्न थालेँ, तिमीसँग रमाउन थालेँ, मलाई थाहै छैन कति बेलादेखि तिमी मेरो मनमा बसिसकेको थियौ दर्पण। यदि मेरो विश्वास नै थिएन भने किन मलाई खोज्दै आयो त यहाँसम्म? म हिँड्नेछु, तिमी डोर्याउँदै लैजान्छौ मलाई जहाँसम्म। मैले मेरो अरू नै कोही छ भनेको थिएँ नि, त्यही पनि यही ठाउँमा। त्यो तिमी नै हो दर्पण। तिमी पनि त अहिले इलाममै छौ नि। छाया कस्तो अचम्मको मान्छे थिए। केही समय अघि मलाई दुखाउने पनि छाया, अनि अहिले मलाई खुसी बनाउने पनि छाया। त्यसपछि हामी बीच पहिला भएका सबै कुराहरू हामी दुवैले रिमाइन्ड गऱ्यौँ। छाया, म भोलि पोखरा फर्किँदैछु, तिमी मसँग हिँड न ल। म अब पाएको छायालाई फेरि गुमाउन चाहन्नथेँ। कहाँ त्यसै जानु, पहिला जन्ती लिएर आउन, अनि गइहाल्छु नि। उसले जिस्क्याएको सम्झेछ क्यारे। मैले फेरि भने, सिरियसली भनेको, 1-2 दिन घुमेर आउनु नि। छायाले एकछिन सोचे जस्तो गरेर भने, अनि घरबाट चाहिँ के भनेर निस्किने नि? मैले पनि सजिलै पनि दिएँ, अनि पोखरामा साथीको बिहे छ, बोलाएको छ भन्दा भइहाल्यो नि त। ऊ एकछिन अन्कनाई र भनी, ल म पछि कुरा गर्छु है। यति भनेर उसले मेसेज बन्द गरी त्यो दिनको हाम्रो च्याट त्यही अन्त्य भयो। बिहानको 6 बजीको अलार्म बज्न साथ म बिउजिएँ। मोबाइल खोलेर हेर्दा छायाको 2टा मेसेज इनबक्समा देखायो। बल्ल बल्ल मम्मी बाबालाई मनाएँ नि, कतिखेर जाने हो दर्पण? मेरो खुसीको सीमा रहेन। अनि दोस्रो मेसेज थियो, आज जाने भन्छ, अनि अहिलेसम्म उठेको छैन, छिटो उठ। मैले पनि हतारिँदै मेसेज पठाएँ, 11 बजे जाने हो, 10:30 सम्म तिमी यहाँ आइपुग्नु। मुखसुख धोएर ब्याग प्याकिङ गर्न लागेँ। आज म निकै खुसी थिएँ। छायालाई भेट्न आएको मान्छे म छायालाई आफ्नै साथ लिएर जाँदै थिएँ। छाया मैले भनेकै टाइममा आइपुगी। जाने बेला प्रकाश हामीलाई जिस्काउँदै थियो, ल हिरो, छायालाई यसपालि आफ्नो हुनेवाला घर मजाले देखाउनु, अनि आफ्नो हुनेवाला सासू ससुरासँग पनि मजाले चिनजान गराउनु, बुझिस्? प्रत्युत्तरमा जे बोल्नु थियो सबै हाम्रो मुस्कानले बोले। हामी हाँसेर बिदा भयौँ। यात्रामा छायासँग धेरै कुराहरू भए।
ऊ जे गर्थे मेरो अङ्गालोमा गर्थे, निदाई मेरै अङ्गालोमा निदाई, पानी पिउँथे मेरै अङ्गालोमा बाँधिएर। लाग्थ्यो देख्नेहरूले हामीलाई नवविवाहित जोडी सम्झिन्थ्यो। पोखरा पुगिसकेपछि मेरो मुटुको धड्कन तीव्र हुन थाल्यो। मेरो विश्वासमा आएकी छायालाई परिवारमा के भनेर चिनाउने, साथी, प्रेमिका या हुनेवाला श्रीमती, जे होगा देखा जाएगा भन्ने लाग्यो र छायालाई मैले उसको पछि हुने घर पुर्याएँ। बुवाको ड्युटीको टाइम भएकोले घरमा मम्मी र बहिनी मात्र हुनुहुन्थ्यो। अगाडि म थिएँ, पछाडि छाया। क्रमशः मैले मम्मी र बहिनीलाई डोगेँ, उसले पनि मम्मीलाई डोगे र बहिनीलाई हग गरे। छाया फ्रेस हुन वासरुम गई, म बाहिरै थिएँ। मलाई मम्मीले सहज बनाउँदै भन्नुभयो, तेरो साथी हो दर्पण, तपाईँको हुनेवाला बुहारी हो के मम्मी? सोध्नु भएको मलाई थियो, तर उत्तर बहिनीले दिए। मम्मी मुस्कुराइरहनु भयो। अफिस पछिको बुवाको आगमनले त्यसै डराउने म आज झन् त्रसित थिएँ। छायालाई के भनेर परिचय गराउने, बुवाले के सोच्नु होला, मनमा यस्तै कुरा खेलिरहेको थियो। तर मलाई छायाले सजिलो बनाइदिए। ऊ आफै बुवासँग कुरा गर्न गई। नमस्कार अङ्कल। म आफ्नो रुमबाट हुनेवाला ससुरा र बुहारीको कुरा सुनि मात्र रहेँ। छाया पोखरा आइसकेपछि मभन्दा बढी मेरो बहिनीसँग समय बिताउन थालेकी थिए। मैले उसलाई देखाउन सक्ने जति पोखराको सबै ठाउँ देखाएँ। उसलाई सजिलोको लागि साथमा बहिनी पनि थिइन्। मैले भन्दा बढी 2 जनाले फोटो खिचे, तर यसपालि पनि क्यामराम्यान म नै थिएँ। पहिलोचोटि क्यामराम्यान बन्दाको लभ डाँडा र अहिलेको समय निकै फरक थियो। हुनेवाला नन्द बाउजू एकअर्कामा निकै खुसी देखिन्थे। एक दिन बुवाले छायालाई बोलाउनु भयो। म सबै क्रियाकलाप आफ्नो रुमबाट हेरिरहेको थिएँ। नानी, अब दर्पणको पनि बिहे गर्ने बेला भयो। 1-2 जना केटीहरूको फोटो लिएर आएको छु, हेर त। बुवाको यो कुरा सुन्दा छायामा के बित्यो होला। उसले फोटो हेरे जस्तो गरी, कुन चाहिँ ठिक छ भन त? फेरि बुवा बोल्नुभयो। खै अङ्कल, अब जीवन बिताउने उसले हो, हामीले फोटो हेरेर मात्रै के गर्ने? बरु उसलाई नै देखाउँदा राम्रो होला कि? छायाको शैलीमा म अनौठो महसुस गरिरहेको थिएँ। पछि बुवा किचनमा जानु भइसकेपछि छाया सिधै मेरो रुममा आए। के हो दर्पण, तिमीले मलाई तिम्रो बिहे खानु लिएर आएको? छाया बुवाको रिस म माथि पुग्दै थिए। के भयो र छाया? मैले नबुझे जस्तो गरेँ। अङ्कलले मलाई तिम्रो हुनेवाला केटीहरूको फोटो देखाइरहनु भएको थियो। कुन ठिक लाग्यो भनेर सोध्दै पनि हुनुहुन्थ्यो। के हो यो सब? अनि तिमीले एउटा चुज गरिदिएनौ त? मैले झन् छायालाई जिस्काइरहेको थिएँ। उसले थपक्क मेरो हातमा एउटा पट्याएको कागज राखी। अङ्कललाई यो फोटो देऊ। म त जिस्किएको मात्र थिएँ, ऊ त साँच्चै सिरियस देखिन्थे। अनि यो फोटो दिएर चाहिँ के भन्नु नि? मैले फेरि सोधेँ। भन न, नाइ, मलाई यही केटी चाहिन्छ। पछि मैले कागज खोलेर हेर्दा फोटो छायाको थियो। छाया दर्पणको, छाया दर्पणको। छायालाई पोखराबाट बिदा गर्ने बेला सबैजना निराश थिए। सबैभन्दा बढी दुःखी बहिनी देखिन्थे। एक साँझ बुवाले हामी सबैजना भएको मौका पारेर भन्नुभयो, दर्पण, तेरो लागि केटीहरूको कुरा आएकै छ, कोही मन पराएको छस् भने भन्। सबको आँखा बुवातिरै थियो। जवाफ दिन सबैभन्दा बाठी बहिनी नै थिए। अस्ति आएको छाया दिदीलाई दाले मन पराउनुहुन्छ। मम्मीको इसाराले हो भने हो भन्दै हुनुहुन्थ्यो। बुवाको अगाडि बोल्ने त कुरै थिएन। बस मैले टाउको हल्लाएर हो भनिदिएँ। उता छायाकोमा पनि केटाहरू माग्न आएकै थिए अरे। ऊ भने सबैलाई रिजेक्ट गर्दै बसिरहेकी रहेछ। जब यो कुरा बहिनीले थाहा पाए, सिधै गएर बुवालाई भनिदिए। बुवाले मम्मीलाई भन्नुभयो, भोलि हामी बाउ छोरा यसको लागि केटी हेर्न इलाम जाँदैछौँ। बुवाले मसँग छायाको एड्रेस माग्नुभयो र आफ्नो इलाममा भएको साथीलाई पोखराबाट हात माग्न आउँदैछन् भन्ने कुरा पुर्याउन लगाउनु भयो। इलामको अङ्कल छायाको घरमा गइसकेपछि उता छाया खुसी, यता म झन् धेरै खुसी।
हामी नाइट बसबाटै बिर्तामोडमा उत्रियौँ र इलामको बस पक्रियौँ। कन्याममा बुवाको साथी अर्थात् अङ्कललाई पनि भेट्यौँ र उहाँसँगै छायाको घरतिर लाग्यौँ। म पहिलोपल्ट छायाको घर अर्थात् मेरो ससुराली जाँदै थिएँ। म छायाको घर पुग्दा निकै नै नर्भस भइसकेको थिएँ। घरवालाले के सोध्ने हो, आफूले के भन्ने हो। घरमा छायाको पनि धेरै आफन्तहरू जम्मा भइसकेका थिए। कुरा बिस्तारै अघि बढ्दै थियो। केटाको पढाइ, जब खोज्दै गरेको, एकअर्कालाई चिनेको धेरै लामो समय भइसकेको लगायत अन्य अन्त्यमा छायाको बुवा बोल्नुभयो, अब जीवन बिताउने केटाकेटीले हो, एकअर्कालाई चिन्छन् बुझ्छन् भने सायद पारेर लिन आउनु नै उचित होला। मन खुसीले झुम्न लाग्यो। छायाको स्वीकृतिपछि 2073 साल माघ 12 गते जन्ती लिएर आउने साइद निकालियो। विवाह जीवनमा एकचोटि गरिने चिज, त्यही पनि आफूले रोजेको मान्छेसँग दुवै परिवारको स्वीकृतिमा। योभन्दा रमाइलो अरू केही थिएन। दुवै परिवार विवाहको तयारीमा लागे। केटाकेटीको गरगहना, लुगा कपडा, खानपान इत्यादि कुराहरू चलिरहेका थिए। माघ 11 गते लगभग 26-27 जनाको टिम हामी इलामतर्फ लाग्यौँ, जसमा मेरो आफन्तजनहरू सँगसँगै केही साथीहरू पनि थिए। 2073 साल माघ 12 गते मेरो खुसी म पाउँदै थिएँ। जसरी विवाहको विधि विधान सम्पन्न हुँदै थियो, त्यसरी नै छाया यो जन्मको लागि दर्पणको बन्दै थियो। मैले मेरो विवाहमा एकजना परिचित मान्छेलाई पनि देखेँ। पछि बुझ्दा ऊ मेरो परिचित भन्दा पनि परिचित पर्दो रहेछ। अनिल, जोसँग मैले पोखरा टु कन्याम सँगै यात्रा गरेको थिएँ। ऊ अरू कोही नभएर छायाको आफ्नै भाइ रहेछ। विवाहको दिन दुलहीको आँखामा आँसु गहना जस्तै हो भन्ने कुरा छायाको आँखामा प्रष्ट देखिन्थ्यो। अनिलले मेरो छेउमा आएर खुसुक्क भन्यो, अस्ति बसमा उदित नारायणको गीतमा मुस्कुराइरहेको कसको लागि हो भनेको त मेरै दिदीको लागि पो हो। सायद छायाले पनि उसको भाइको कुरा सुनि ऊ हल्का मुस्कुराए। भयभरका देवी देवतालाई साक्षी राखेर मेरो हातको सिन्दुर छायाको सिउँदोमा सजिन पुग्यो। केटी पक्षको बिहे सकिँदा झन्डै रातिको 7 बजिसकेको थियो। हामी राति नै भए पनि पोखरा फर्किने तयारीमा लाग्यौँ। बेहुली बन्दा जो पनि खुलेको जुन जस्तै देखिन्छ, छाया पनि जुनभन्दा कम थिइनन्। हामी पोखरा आइपुग्दा यता पनि भव्य रमाइलो चलिरहेको थियो। हेर्दा हेर्दै विवाहमा गर्नुपर्ने विधि पनि सबै समाप्त भयो। बिहे सकिए पनि नाचगान रमाइलो भने चलि नै रह्यो। हामी हेरेर रमाइरहेका थियौँ। एकछिनपछि माइकमा एनाउन्समेन्ट गरियो, आजको हाम्रो नवदुल्हा दुलहीले पनि हाम्रो लागि केही न केही प्रस्तुति दिनु पर्यो। छाया जुरुक्क उठी र मलाई पनि उठाए। दर्पण, म आज सबैको लागि एउटा चिज सुरु गर्छु, जसको अन्त्य तिमीले गर्नुपर्छ है। छायाको अनुरोधलाई नकार्ने त कुरै थिएन, तर ऊ के चाहिँ सुरु गर्छ भन्ने कुरामा प्रश्न उब्जिरह्यो। एकैछिनमा उसले सबैलाई सम्बोधन गर्दै मुक्तक भन्न सुरु गरे, जसको 2 लाइन उसले र 2 लाइन मैले भन्नुपर्ने उसको शर्त थियो। मैले अरूभन्दा पनि उसले भनेको मुक्तकको लाइनको अन्तिमको शब्दहरू याद गरिरहेको थिएँ। मेरो पालो आइसकेपछि मुक्तकको अन्त्य मैले गरेँ, जुन यस प्रकार थियो। उसले भने, कानुनले हामी दुईलाई एक बनाइदिएपछि, कानुनले हामी दुईलाई एक बनाइदिएपछि, दुनियाँले यो उत्सवमा खुसी मनाइदिएपछि, दुनियाँले यो उत्सवमा खुसी मनाइदिएपछि मैले भने, पृथ्वीमै स्वर्ग झरे जस्तो मलाई आहा भयो, पृथ्वीमै स्वर्ग झरे जस्तो मलाई आहा भयो, दुवैलाई एक दर्पण छाया भनी जनाइदिएपछि, दुवैलाई एक दर्पण छाया भनी जनाइदिएपछि।
वचन देऊ ए मेरो हजुर, चट्टान ढुङ्गा झै मनमा खोप अमर प्रीति, मुना र मदन झै वचन देऊ ए मेरो हजुर, चट्टान ढुङ्गा झै मनमा खोप अमर प्रीति, मुना र मदन झै नउग्रियोस् घाम जुन, नहोस् कतै उज्यालो, बिना किरण बन्नु है तिमी, छाया दर्पणको, छाया दर्पणको, छाया दर्पणको, छाया दर्पणको। आर्ट क्रिएटर नेपाल, हरेक कलाको सम्मानमा।